विनाशान कनिछेवा नमस्कार मेरो नाम राजु श्रेष्ठ स्वागत छ तपाईँहरूलाई पद्मा इन्स्टिच्युटमा आज हामी के पढ्छौँ त सेन्सै भन्नुहुन्छ भने आज हामी अर्को पार्टिकल यानि कि अझै इम्पोर्टेन्ट पार्टिकलको बारेमा पढ्न गइरहेको छौँ है त ल ढिला नगरिकनै मैले बोर्डमा स्टार्ट गरिसकेँ है त ल सेन्से आज हामी कुन पार्टिकल पढ्छौँ सेन्सै भन्नुहुन्छ भने आज हामी पनि इम्पोर्टेन्ट यानि कि नि पार्टिकल भनिन्छ के भनिन्छ अरे नि पार्टिकल अब सिन्चे नि पार्टिकल भनेको चाहिँ के हो भन्नुहुन्छ अरे म छुँदैछु नै टेन्सन नगर्नु न है म बुझाइदिन्छु मजाले है नि पार्टिकल नि पार्टिकल को अर्थ मा मालाई हुन्छ के हुन्छ अरे नि पार्टिकलको अर्थ मा मालाईबाट हुन्छ फेरि एकचोटि भनौँ ल नि पार्टिकलको अर्थ मा लाई बाट हुन्छ यो चाहिँ सिचुएसन अनुसार मा पनि भइदिन्छ लाइ पनि भइदिन्छ बाट पनि भइदिन्छ है तर आज हामी चाहिँ के सिक्छौँ त कस्तो तरिकाले सिक्छौँ भन्दा यो माको बारेमा अलिक पछि सिक्छौँ किनकि यो डिरेक्सनको होइन अलिक पछि लेसनमा चाहिन्छ भने चा आज हामी लाइ र बाट यानि कि दुईवटा कुराको बारेमा पुरै क्वेसन पनि बनाउने एन्सर पनि बनाउने कुरा सिक्छौँ है त ल फर्स्टमा हामी हेरौँ नि पार्टिकल कतिखेर चाहिँ लाइ हुन्छ ल यसको बारेमा पढौँ है त के अरे नि पार्टिकल कतिखेर लाइ हुन्छ ल ला भन्छु है त म कुनै पनि कुरा वा वस्तु आफूले अरूलाई दिदा वा गर्दा नि पार्टिकल के हुन्छ अरे लाइ हुन्छ हेर्नु त कति बेला लाइ हुन्छ अरे कुनै पनि कुरा वा वस्तु आफूले अरूलाई दिँदा वा गर्दा नि पार्टिकल लाइ हुन्छ अरे अब यो चाहिँ कस्तो हो सेन्स है भन्नुहुन्छ भने आफूले अरूलाई गर्दा म चाहिँ रामजीलाई फोन गर्छु म चाहिँ रामजीलाई पैसा सापट्टि दिन्छु जुन कुरा आफूले अरूलाई दिइन्छ वा गरिन्छ त्यति बेला के हुन्छ अरे नि पार्टिकल लाइ हुन्छ अब एउटा इक्जाम्पल हेरौँ न त इक्जाम्पल हेरेपछि अझै मजाले बुझ्नु हुन्छ है त ल हाना वातासिवास ल मैले के लेखेँ है है वातासिवा सेन्सेनी हाना ओ आगेमास यहाँ हेर्नु त के भएको छ भने नि यो नि पार्टिकल एकदमै सजिलो छ हामीले के हेर्नुपर्छ भन्दा पछाडिको भवलाई हेर्नुपर्छ क्या हामीले दिँदैछ कि हामीले आफूले पाइँदैछ हो त्यो कुरा हेर्नुपर्छ त्यस्तै हेर्नु वाता सिवा भनेको के हो म चाहिँ सेन्सी भनेको के हो टिचर हो कि होइन हो अब हेर्नु त टिचर के नि पार्टिकल लाइ टिचरलाई हाना भनेको के हो भन्नु त फुल हो कि होइन हो फुल अब मैले तपाईँलाई हिजो भर्खर यो पार्टिकलको बारेमा सिकाएको थिएँ यानि कि वो पार्टिकल वस्तुको पछाडि भबको अगाडि लाग्छ भनेको थियो हाना भनेको फुल आगेमास आयो नि त त्यही भएर यहाँ ओ पार्टिकल अब्जेक्टको पछाडि ओ पार्टिकल आयो आगेमास भनेको के हो दिन्छु के हो अरे दिन्छु ल हेर्नुहोस् त यहाँ म चाहिँ टिचरलाई यानि कि सेन्सेलाई फुल दिन्छु भनौँ बुझ्नु भयो एकचोटि पढौँ है त म चाहिँ टिचरलाई फुल दिन्छु वा त सिवा सेन्सेनी हाना हो आगेमास म चाहिँ सेन्सेलाई फुल दिन्छु बुझ्नुभयो त्यस्तै अरू सेन्टेन्स पनि बनाऊँ है त ल जस्तै के बनाऊँ भने म चाहिँ साथीलाई फोन गर्छु ल यो भनौँ है त म चाहिँ साथीलाई फोन गर्छु है अब म चाहिँ के भन्छ भन्नु त वाता सिवा साथी भनेको के हो तोमो दाची अब लाई भन्दा के भनिन्छ त नि हो अब त बुझिहाल्नु भने पार्टी भनेको लाई बाट मालाई बाट होइन त अब नि अनि फोनलाई के भन्छ भन्नु त देनवा के भन्छ अरे देनवा हो गर्छु भनेर हामीले पढेको थियौँ नि खाके मास वा वा के हो अरे खाके मास हो यहाँ हेर्नुहोस् त वाता सिवा तोमो दाचिनी देनवा ओ खाके मास के अरे वाता सिवा तोमो दाचिनी देनवा ओ खाके मास म चाहिँ साथीलाई फोन गर्छु बुझ्नु भयो अर्को पनि एउटा इक्जाम्पल बनाऊँ है त ल म चाहिँ म चाहिँ ल एउटा बनाऊ मिराजीलाई है म चाहिँ मिराजीलाई पैसा सापटी दिन्छु ल यो कुरा बनाऊँ ल म चाहिँ मिराजीलाई पैसा सापटी दिन्छु किनकि यहाँ दिने कार्य भइरहेको छ नि त होइन अब यहाँ हेर्नु है म चाहिँ के भन्छ भन्नु त वाता सिवा के भन्छ अरे वाता सिवा मिरालाई कानाबाट -काना लेख्ने मिरा जी भनेको सान लाई भनेको नि मिरा सान नि अब पैसा भनेको के हो भन्नु त ओकाने के अरे ओकाने होइन त ओकाने हो अनि ओकाने हो अनि के हो दिन्छु सापट्टि दिन्छुलाई खासी मास हो सापट्टि दिन्छु भनेको खासी मास होइन त एकचोटि फेरि पढौँ है त म चाहिँ मिराजीलाई पैसा सापट्टि दिन्छु के हो अरे म चाहिँ मिराजीलाई पैसा सापट्टि दिन्छु, ले ले? वा, दिन्छु। अब मजाले बुझ्नुहोस् है वातासिवा के अरे वातासिवा मिरासानी ओ ओकाने हो खासीमास म चाहिँ मिराजीलाई पैसा सापट्टि दिन्छु बुझ्नु भयो अब हेर्नु है हामीले यहाँ तिनवटा सेन्टेन्स लेखेको छौँ हो तिनवटा सेन्टेन्सलाई हामीले प्रेजेन्ट प्रेजेन्ट नेगेटिभ पास पास नेगेटिभमा बनाउन सकिन्छ कि सकिँदैन मजाले सकिन्छ फेरि मैले बनाएर पनि हेरेर हिँड्छु है त ल ए गर्दिनँ तर भन्छु तपाईँहरू मजाले ध्यान दिनुहोस् है त कपी कलम लिएर अहिले एकछिनमा सार्नु होइन पहिला यहाँ बुझ्नु है त सेन्सेनी म चाहिँ वातासिवासे टिचरलाई फुल दिन्छु भन ल अर्को सेन्टेन्स बनाऊ त म चाहिँ टिचरलाई फुल दिन्न दिदिन बुझ्नु भयो दिन्न वा दिदिनँ जे भन्दा नि हुन्छ है म चाहिँ टिचरलाई फुल दिदिन यो बनाउँदै सेन सेन्सेनी हाना हो आगे मासको नेगेटिभ के हो के अरे आगे मासेन गुड वाता हो आगे मासेन म चाहिँ टिचरलाई फुल दिन्न भने मैले चाहिँ टिचरलाई फुल दिएको थिएँ पास्टमा बनाउँदा के गर्नुपर्छ होला भन्नु त मासलाई हटाएर के लाउनु पर्छ पास्ट बनाउँदा मासिता गुड त्यसो भए के भन्ने वाता सिवा सेन सेनी हो आगे मासको ने पास्ट के अरे आगे मासिता एक्चुली फेरि भनौँ ल वाता सिवा सेन्सेनी खाना हो आगे मासिता बुझ्नु भयो पास्ट पनि हामीले बनाइम अब पास्ट नेगेटिभ भनौँ है त म चाहिँ टिचरलाई यानी कि सेन्सेला फुल मैले ए मैले चाहिँ सेन्सेला फुल दिएको थिइनँ भनौँ है त वाता सिवा सेन्सेनी खाना हो आगेमासेन देशिता के अरे मैले चाहिँ सेन्सेला फुल दिएको थिइनँ भन्दा वता सिवा सेन्सेनी हाना ओ, आगे से से हो आगेमा सेन्सिता बुझ्नुभयो नि हामीले जस्ट के गर्नुपर्ने रहेछ सेन्टेन्स जस्ताको त्यस्तै हुन्छ लास्टको भवलाई मात्र चेन्ज गर्ने हो बुझ्नुभयो नि यो नि पार्टिकल कतिखेर लाइ हुँदो रहेछ कुनै पनि कुरा वा वस्तु आफूले अरूलाई दिँदा वा गर्दा जस्तै यहाँनिर फोन गर्ने काम भएको छ हेर्नु त वता सिवा तुमुदा चाहिँ दिनु आउ खाकेमा म चाहिँ साथीलाई फोन गर्छु गर्ने काम भएको छ नि त अब यहाँ दिने काम भएको छ त म फर्स्टकोमा पनि थर्डकोमा पनि त्यही भएर यो मजाले बुझ्नु भयो है बुझ्नु भयो नि यस्तो सेन्टेन्स कति बनाउन सकिन्छ हो मैले आज बेसिक कुरा भएको कारणले गर्दा बेसिक तरिकाले बुझाइदिँदैछु है यो बुझ्नु पनि पार्टिकल कतिखेर लाइ हुँदो रहेछ कुनै पनि वस्तु वा कुरा अरूले आफू आफूले अरूलाई दिँदा होइन नि त वा गर्दा नि पार्टिकल लाइ हुन्छ अरे अब हामीलाई सेन्से सेन्टेन्स बनाउनु त आयो तर कोइसन कसरी बनाउने भन्नुहुन्छ भने टेन्सन बनौन किन गर्नुहुन्छ म छु नि होइन म टेन्सन यो क्वेसन बनाउने तरिका पनि सिक्छु तर त्योभन्दा सुरुमा तपाईँले यो सबै सार्नुहोस् त कपीमा ल मैले के भनेको थिएँ तपाईँलाई अब म क्वेसन बनाउने तरिका सिकाउँछु भनेको थिएँ है अब यहाँ हेर्नु है सुरुमा सेन्टेन्स पढौँ है कस्तो खाले क्वेसन बनाउने म चाहिँ टिचरलाई सेन्सेलाई फुल दिन्छु भनौँ त्यसो भए तपाईँ कसलाई फुल दिनुहुन्छ हो त्यो क्वेसन भनौँ है त सबैभन्दा सुरुमा बुझौँ क्वेसन कसरी भन्नु को भनेको के हो भन्नु त दारे के अरे को भनेको दारे एकचोटि फेरि भन्नुहोस् त को भनेको के हो अरे दारे त्यसो भए कसलाई भन्नु पर्यो भने के भनिन्छ होला दारे नि के भन्यो अरे किनकि नि पार्टिकलको पढ्दैछौँ नि त दारे नि ल यहाँ लेखौँ है दारे नि ल अब हामी के क्वेसन बनाउन आँटेको छौँ थाहा था छ था तपाईँलाई तपाईँ चाहिँ कसलाई कसलाई फुल दिनुहुन्छ तपाईँ चाहिँ कसलाई फुल दिनुहुन्छ हामी यो क्वेसन बनाउन आँटेको छौँ है त ल भन्नुहोस् तपाईँहरू नै तपाईँलाई के भनिन्छ आना तावा के भनिन्छ अरे आना तावा कसलाई के भनिन्छ दारेनी के भनिन्छ अरे दारेनी फुललाई के भनिन्छ हाना हो दिनुहुन्छलाई आगे मास्का क्वेसन बन्यो मैले के भनेको थिएँ जहाँनिर लास्टमा कहाँ आउँछ त्यो क्वेसन हुन्छ है अब एकचोटि पढिहाल्यो त है त तपाईँ चाहिँ कसलाई फुल दिनुहुन्छ आना त वा हाना दरेनी फेरि एकचोटि भन्नुहोस् त आना त वा दरेनी तपाईँ चाहिँ कसलाई फुल दिनुहुन्छ अब एन्सर मैले यहाँनिर माथि गरेकै छ त होइन म चाहिँ टिचरलाई फुल दिन्छु so, बुझ्नुभयो एकचोटि फेरि लास्ट टर्न क्वेसन पढौँ आनातावा आगेमास यसरी जुन अघि हामीले दुईवटा सेन्टेन्स एक्स्ट्रा बनाएको थियौँ नि त्यसलाई पनि तपाईँले क्वेसन बनाउन सक्नुहुन्छ किन नसक्नु मजाले सक्नुहुन्छ होइन त अब यहाँ ध्यान दिनुहोस् है मैले यो प्रेजेन्टको बनाइदिएँ सेन्से पास्टको चाहिँ बनाइदिनु एक एकचोटि सिकाइदिनुहोस् न भन्ने मनमा लागेको छ हो ठिकै छ त्यो पनि टेन्सन नगर्नु त्यो कुरा पनि म पास्टमा कसरी बनाउने त्यो कुरा पनि सिकाइदिइहाल्छु यही भिडियोमा है त ल ल यो सार्नु त ल अब यहाँ हेर्नु है मैले के भनेको थिएँ पास्टको पनि एउटा बनाइदिन्छु भनेको थिएँ हो ल प्रेजेन्टको क्वेसन बनायौँ सेन्सेले पास्टको पनि बनाइदिए हुन्थ्यो भन्नुहुन्छ भने म बनाइदिइहाल्छु नि टेन्सन नगर्नु न ल एउटा बनाऊँ तपाईँले चाहिँ तपाईँले चाहिँ कसलाई पैसा दिनु भएको थियो वा कसलाई दिनुभयो तपाईँले जे बनाउँदा पनि हुन्छ है त ल के भने अरे मैले क्वेसन तपाईँले चाहिँ कसलाई पैसा सापट्टि दिनुभएको थियो अब क्वेसन भनौँ है त ल तपाईँलाई के भनिन्छ आना तावा के भनिन्छ अरे आना तावा कसलाई भन्दा के भनिन्छ अघि भर्खर लेखेको दारेनी के भनिन्छ अरे देनी पैसालाई के भनिन्छ ओकाने ओकाने के भनिन्छ हो ओकानेटिकलले त छोड्दैन नि त अब सापट्टि दिनुभएको थियो के हो पास्ट खासी मासिताका खासी मास भनेको चाहिँ सापट्टि दिन्छु खासी मासिता भनेको सापट्टि दिएको थिए है अब यहाँ सुन्नु क्वेसन आनातावा दारेनी ओकाने हो खासी मास अना वा दारे नि ओ ओ खासी मास त का चाहिँ कसलाई पैसा सापट्टि दिनुभएको थियो ल मैले भने फ्रेन्डलाई है त बुझ्नुभयो साथीलाई भने साथीलाई पैसा सापटी दिएको थिए अब ट्रान्सलेट गर्न त तपाईँहरूलाई सिकाउनै पर्दैन नि होइन ल हेर्नु है मैले चाहिँ भन्दा के भन्ने वाता सिवा के भन्ने अरे वातासिवा साथीलाई के पो भनिन्छ तोमो दाची के भनिन्छ अरे तोमो दाची लाइलाई के भनिन्छ नि गुड पैसालाई के पो भनिन्छ ओकाने हो के भनिन्छ अरे ओकाने हो अब हेर्नु त कोइसन तपाईँलाई पास्टमा सोधेको छ भने हामीले एन्सर पनि केमा दिनुपर्छ पास्टमा दिनुपर्छ गुड खासी मासी काका काला भने के हुन्छ भनिन्छ होइन अब क्वेसन बनाम है त एकैचोटि पढौँ तपाईँले चाहिँ कसलाई पैसा सापटी दिनुभएको थियो आना तावाी ओकाने हो खासीमा तपाईँले कसलाई पैसा सापटी दिनुभएको थियो वातासिवा चेनी ओकाने हो खासीमा स्था मैले चाहिँ साथीलाई पैसा सापटी दिएको थिए हेर्नु त हामीले पास्टमा पनि बनाउने तरिका जान्यौँ यसरी नै अरू सेन्टेन्स पनि बनाउँदै तपाईँले क्वेसन पनि बनाउन सक्नुहुन्छ कि हुन्न सक्नुहुन्छ पछि बुकमा गएपछि त झन् फिल्लिली बनाइन सकिहालिन्छ होइन त ल यो मजाले बुझ्नु भयो नि ल यो सार्नुहोस् किनकि अर्को पार्टिकल नि पार्टिकल कतिखेर बाटो बन्छ त्यो कुरा पनि म सिकाउने छु यही भिडियोमा अन्तिमसम्म बस्नुहोस् है किनकि आज नि पार्टिकलको म मजाले डिफाइन्स सहित इक्जाम्पलसहित तपाईँहरूलाई बुझाइसक्छु है त ल ल यहाँ हेर्नुहोस् है अब नि पार्टिकल कतिखेर बाटो हुन्छ भन्ने कुरा म यहाँ अब सिकाउँछु होइन है त के हो त भन्दा कुनै पनि कुरा वा वस्तु के अरे कुनै पनि कुरा वा वस्तु आफूले अरूबाट प्राप्त गर्दा के अरे प्राप्त गर्दा नि पार्टिकल बाट हुन्छ के हो अरे एकचोटि फेरि भनौँ त कुनै पनि कुरा वा वस्तु आफूले अरूबाट प्राप्त गर्दा आफूले अघि चाहिँ दिँदाको कुरा थियो अब चाहिँ के हो अरे प्राप्त गर्दा नि पार्टिकल के भइदिन्छ अरे बाट भइदिन्छ जस्तै इक्जाम्पलको लागि हेरौँ है त ल के लेखेँ भने मैले वा त नि अघिकै सेन्टेन्सलाई म बनाउन खोजिरहेको छु है हाना हो मोराइमास पाउने कुरा भनेपछि के हो त मोराइमास हेर्नु त मैले के लेखेँ भने म चाहिँ सेन्से भनेको के हो टिचर टिचरबाट फुल पाउँछु ए बुझ्नु वा वाता सिवा नि हाना हो मोराइमास म चाहिँ टिचरबाट फुल पाउँछु बुझ्नु भयो अब अर्को एउटा इक्जाम्पल गरौँ है त म चाहिँ म चाहिँ साथीबाट सा, साथीबाट एउटा के बनाऊ भने साथीबाट सर्ट है त सर्ट पाउँछु फेरि भनौँ म चाहिँलाई के भनिन्छ वाता सिवा साथीलाई के पो भनिन्छ तोमो दाची सर्टलाई अब हेर्नु है तोमो दाची अब के आउँछ त बाटो भनेको नि पार्टिकल हो वातासिवा तोमो दाचिनी सर्टलाई के भन्छ स्याचु के भनिन्छ अरे स्याचु होइन त अब यहाँ ध्यान दिनु है त स्याचु भन्ने बित्तिकै के हुन्छ भने अलिकति लामो तान्नेको हुन्छ है स्याचु हो अब पाउँछुलाई के भनिन्छ मोराइमास के भनिन्छ अरे मोराइमास ई वातासिवा तोमो दाचिनी स्याचु हो मोराइमास म चाहिँ साथीबाट सर्ट पाउँछु बुझ्नुभयो नि यो चाहिँ पाउने कुरा मात्र भएको छ है त बुझ्यो अब अर्को सेन्टेन्स बनाम है त ल अझै म चाहिँ मिराजीबाट पैसा सापटी लिन्छु के भन्नु भन्नु त म चाहिँ मिराजीबाट पैसा सापटी लिन्छु अब हेर्नु म चाहिँ के भनिन्छ वाता सिवा मिरालाई के भनिन्छ मिरा जीलाई सान नि पैसालाई के भनिन्छ ओकाने के भनिन्छ ओकाने हो अब सापटी लिन्छु भनेको छ है खारी मास आफूले लिने कुरामा बर हो नि त खारीमास वाता शिवा मिरा सानी ओकाने हो खिमास वाता शिवा मिरा सानी ओकाने हो खाइ मिराजीबाट पैसा सापट्टि लिन्छु बुझ्नुभयो नि यो अब यसरी नै हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ अब सेन्से म हामीलाई क्वेसन बनाउने तरिका सिकाइदिनुहोस् भन्नुहुन्छ भने म अब सिकाइदिइहाल्छु ल यो सार्नुहोस् त बुझ्नु पनि होइन यो मजाले यसलाई अब प्रेजेन्ट प्रेजेन्ट नेगेटिभ पास पास नेगेटिभ जे पनि बनाउन सक्नुहुन्छ यो चारवटा यो तिनवटा सेन्टेन्सलाई त्यो पनि बनाउनु अनि म अब क्वेसन बनाउने तरिका सिकाउँछु अब यहाँ हेर्नु है जस्तै अघि हामीले कसलाई भन्ने सिकेको थियौँ अब कोबाट भन्नु बन्नु पऱ्यो नि त होइन को भनेको के हो दारे हो के हो अरे दे भने कोबाट भन्नु पर्यो भने के भनिन्छ त के भनिन्छ दारे अब कुन पार्टिकल लगाइदिनु पर्यो बाट भनेको नि नै हो सेम नै हुन्छ तर हामीले पछाडिको भब हेरेर यो बाटो हो कि यो लायो भन्ने बुझ्नुपर्छ है त दारेनी के हो अरे दारेनी अब एउटा मैले ढिलो नगरी क्वेसन बनाएँ है त ल तपाईँ चाहिँ के भने अरे तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ ल कोइसन बनाए है फेरि के बनायो अरे तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ क्वेसन बनाऊ त आनातावा देनी हाना हो मोराइमास्का के हो अरे आनावा दारेनी हाना हो मोराइमास्का फेरि एक्चुरी भन्यो त आनातावा दारेनी हाना हो मोराइमास्का तपाईँले तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ वाता वाता है वातासिवा सेन्सेनी हाना हो मोराइमास वाता सिवा सेन्सेनी हाना हो मोराइमास यो बुझ्नुभयो बुझ्नुभयो नि होइन अब के गर्नु भने अघिकै त्यस्तै सेन्टेन्सहरूलाई पनि यसरी नै तपाईँले कोबाट भनेर पा पास्टमा पनि मजाले बनाउन सक्नुहुन्छ ल यो मजाले भयो नि हेर्नुहोस् है आज मैले तपाईँहरूलाई नि पार्टिकल चाहिँ र बाटोको मात्र कुरा गरेँ मा चाहिँ पछि कुरा गर्छु कि किनकि यो डिरेक्सनको कुरा आउँछ डिरेक्सनको मिनिङ तपाईँहरूलाई थाहा नभइकन यो गर्न सकिँदैन तर आज के बुझ्नु भने लाइ र बाटो कुरा त बुझ्नु भयो नि त मजाले आफूले दिने कुरा छ भने आफूले दिने वा गर्ने छ भने लाइ हुन्छ आफूले पाउने छ अरू भन्दा चा चाहिँ के हुन्छ बाटा हुन्छ बुझ्नु भयो ल यो मजाले सार्नुहोस् अनि यो मजाले प्र्याक्टिस पनि गर्नुहोस् धेरैभन्दा धेरै सेन्टेन्स बनाउनुहोस् है त पास्टमा पनि बनाउनुहोस् किनकि सबै मैले बनाइदिएर हुँदैन के गर्ने हो त पास्टमा आना त वा दारिनी हाना हो मोराइ मासिताका भनेर भन्नु क्वेसन मासिताका फर्ममा लाउनु आन्सर पनि मासिताका फर्ममा लाने बुझ्नु भयो ल आज यति गरौँ यो भिडियो मन परेको छ भने तपाईँलाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त ल ल आज यति गरौँ मिनासान सायोनारा, माता आइमा